आज हामी कक्षा 8 का अभ्यास 21.1 का सबै एक्सरसाइजहरूको बारेमा डिस्कस गर्नेछौँ साथीहरू। यो अभ्यास 21.1 का सबै एक्सरसाइजहरू हो। अनि 1 नम्बरमा भनेछ घाताङ्क नियमहरू प्रयोग गरेर सरल गर। कमा रहेको छ x को पावर 4 इन्टु 8 को पावर 4 इन्टु 8 को पावर 3। अब यसको आधार सेम रहेको छ भने हामीले यसको 8 4 प्लस 3 गर्छौं अनि 8 को पावर 7 गर्छौं। यो चाहिँ यसको आन्सर हुन्छ। अब यो कुन रुल अनुसार हुन्छ भने हामी यहाँ रिजनमा चाहिँ x को पावर m इन्टु x को पावर n इक्वल x m प्लस n भन्ने रुल अनुसार बुझेको थियो। अनि सेकेन्डमा भनेछ खमा x को पावर 6 इन्टु x को पावर 7। त्यहाँ चाहिँ भने बेस सेम हो, त्यही भएर यहाँ x 6 प्लस 7 x को पावर 13 हुन्छ। त्यस्तै थर्ड नम्बरमा भनेछ p स्क्वायर इन्टु q इन्टु pq। अब यहाँ p स्क्वायर इन्टु q इन्टु p इन्टु q छ भने यो र यो बेस यसको सेम हो। अब यसको पावर केही छ भने 1 हुन्छ। p2 प्लस 1 इन्टु q1 प्लस 1 हुन्छ। त्यही भएर यसको pq भने q स्क्वायर आन्सर हुन्छ। अब हामी घ नम्बर क्वेसन गर्छौं। घमा भन्छ 3x क्यूब इन्टु 2x स्क्वायर। यसले हामी पहिला ब्रेकेटबाट बाहिर ओपन गर्छौं इन्टु 2 इन्टु x स्क्वायर। अब यसको नम्बर पहिला मल्टिप्लाई गरिन्छ। 3 2 जा 6 यो चाहिँ बेस सेम हो, त्यही भएर 3 प्लस 2 हुन्छ यसको। अनि 3x को पावर 5 आन्सर हुन्छ। त्यो नम्बर क्वेसन गर्छौं a क्यूब b इन्टु ab इन्टु a स्क्वायर b। हामीले इक्वल टु a क्यूब इन्टु b इन्टु a इन्टु b इन्टु a स्क्वायर इन्टु b गर्छौं। अब a छ भने a को बेस भएको जस्तै यसको पावर 3 यसको पावर 1 यसको पावर 2 इन्टु यसको b यसको पावर 1 प्लस यसको पावर पनि 1 यसको पावर पनि 1। त्यसपछि यो इक्वल टु 3 4 2 6 इन्टु b को पावर 3 यो आन्सर हुन्छ। त्यसपछि क्वेसन छ हामीहरुको अब 4 लास्ट नम्बर क्वेसन हो यसको। यो क्वेसन लास्ट हो यसको। 4y पावर -2 इन्टु -3y को पावर 4। अब इन्टु छ यहाँ ब्रेकेट पनि छ। अब यसको हामी ब्रेकेट ओपन गरेर भने 4y -2 इन्टु -3y को पावर 4 छ। अब यो 3 4 माइनस प्लस गर्दा -12 y बेस चाहिँ सेम हो अनि मल्टिपल छ भने एडिसन गरिन्छ। -2 + 4 गर्दा -12 y स्क्वायर आन्सर हुन्छ। अब हाम्रो 2 नम्बर अझ घाताङ्क नियम प्रयोग गरेर सरल गर। अब यहाँ डिभाइड वाला रुल युज हुन्छ। अब 2 नम्बरको लागि मैले क नम्बर गरे क्वेसन भन्छ 3 को पावर 5 डिभाइड 3 को पावर 3। यो अब डिभाइड हुने बित्तिकै हामीले माइनस गर्छौं। 5 - 3 यो 3 स्क्वायर हुन्छ अनि 3 स्क्वायर भनेको 9 यसको आन्सर हुन्छ। अनि अब हामी ख नम्बर हेरौं भने क्वेसन 16 को पावर 5 डिभाइड बाइ 4 को पावर 5। अब यहाँ डिभाइड रुल त अहिले गर्न पाइन्न किनभने यसको बेसलाई हामीले सेम बनाउनु पर्ने हुन्छ। अब यो चाहिँ 4 स्क्वायर को पावर 5 डिभाइड बाइ 4 पावर 5 हुन्छ। त्यसपछि यो 2 5 जा 10 हुन्छ डिभाइड 4 को पावर 5 हुन्छ। अनि फेरि 4 10 - 5 गर्दा 4 को पावर 5 आन्सर हुन्छ।
त्यसपछि हामी क्वेसन नम्बर ग गर्छौँ 12x 7 डिवाइड 3x पावर 5। अब यसको लागि हामीले तलै ल्याउँछौँ डिवाइड भनेको यो पनि डिवाइड हो। यस्तो आउने बित्तिकै नम्बर चाहिँ नम्बरमा डिवाइड हुन्छ। अब यो 12 छ भने यसको ठाउँमा हामी 3 × 4 गर्छौँ अनि यो बेस चाहिँ माथि यसलाई माथि लाग्छौँ भने x को पावर 7 यसको 5 चाहिँ माथि गएर माइनस हुन्छ किनभने बेस सेम छ। अनि तल 3 हुन्छ फेरि यो 3 र 3 क्यान्सल हुन्छ अनि 4x² एन्सर हुन्छ। त्यसपछि क्वेसन नम्बर घ -36 a को पावर 8 डिवाइड 9 a को पावर 5। यसलाई पहिला हामी डिवाइडको लागि तल गर्छौँ मैले नम्बर भएर 9a5। अब यो 36 लाई -4 × 9 लेखिन्छ अनि यो दुवै बेस हो त्यही भएर माथि जाँदा माइनस हुन्छ a पावर 8 - 5 अपन 9 9 9 क्यान्सल हुन्छ -4 a³ एन्सर हुन्छ। त्यसपछि क्वेसन नम्बर अंग हामी 2 को लास्ट हो यो -125 p7 डिवाइड बाई -25 p को पावर 6 हो। अनि यो डिवाइड भएको हुनाले हामी तल ल्याउँछौँ यसले 125 p7 अपन -25 p6 यो माइनस माइनस क्यान्सल भइहाल्छ अनि 125 को ठाउँमा 5 × 25 हुन्छ अनि यो अब यसको बेस सेम हो त्यही भएर अनि अंशमा धेरै छ हरमा थोरै छ यसको पावर त्यही भएर माइनस हुन्छ p को पावर 7 - 6 अपन 25 25 25 क्यान्सल हुन्छ अनि 5p एन्सर हुन्छ। अब त्यसपछि हामी अब क्वेसन नम्बर 3 मा गर्छौँ। अब हामी क्वेसन नम्बर 3 गर्छौँ। 3 नम्बरमा भनेछ घाताङ्क नियम प्रयोग गरेर सरल गर्नुहोस्। का नम्बरमा भनेछ क्वेसन चाहिँ 2 को पावर 3 अनि 4 छ भने अब यो 4 हुनुको पावर माथि पावर इन्टु गरिन्छ जस्तै अनि यहाँ x n माथि m छ भने यसको लागि x n m हुन्छ। अब हामीले यस्तो क्वेसन गर्ने हो भने अब यो पावर माथि पावर हुनुको अर्थ के हो भने यसको पावर माथि पावर मल्टिप्लाई हुन्छ 3 × 4 हुन्छ अनि 2 को पावर यहाँ 12 गरेर यो एन्सर हुन्छ। यसको अब हामी सेकेन्ड नम्बर क्वेसन हेरौँ भने -5³ को पावर 2 छ भने अब यो माथि स्क्वायर हुनु भनेको यस्तै यस्तै दुईटै छ दुईवटा छ भनेको अब माइनस को माथि इभेन नम्बर हुन्छ भने जोड नम्बर हुन्छ भने त्यो माइनसलाई पोजिटिभ बनाउँछ अनि अड नम्बर हुन्छ अथवा बिजोड नम्बर हुन्छ त्यो माइनस माइनसै हुन्छ भन्नाले यहाँ त इभेन नम्बर अथवा जोड नम्बर छ त्यही भएर यो माइनस अब प्लस बनिहाल्छ अनि यो भनेको पावर माथि पावर इन्टु भइहाल्छ 5 2 × 3 अनि 5 को पावर 6 एन्सर हुन्छ। त्यसपछि हामी क्वेसन नम्बर ग गर्छौँ भने त्यसमा भन्छ 5x³ होल पावर 4। अब यसको होल पावर 4 हुनुको अर्थ 5 को लागि पनि हो यसको लागि पनि हो भनेको इन्टु इक्वल टु 5 को पावर 4 इन्टु x 3 × 4। अब 5 को पावर 4 हुनु भनेको हामीले यस्तै चेक गर्न सक्छौँ 5 × 5 × 5 × 5 5 5 जा 25 25 जा 125 125 5 जा भनेको 25 को 2 अनि 2 अनि 2 725 हो अनि 725 × x को पावर 12 एन्सर हुन्छ।